हाम्रो नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ गाइज। धेरै दिनभन्दा हाम्रो भ्लग नआएको है। कस्तो सुनसान बबाल बनाएर आउनु पर्छ। आज हाम्रो बबाल हुन्छ है। हामी पारी जान्छौँ हैन, बोटमा चढेर हामी देरा जाँदैछौँ। देरा बेलुका शाममा यसो चिया खाँदै हैन, हल्का रमाइलो हुन्छ नि त। अब यस्तै छ अहिले हाम्रो हाम्रो फाइनेन्स डाइरेक्टर हुनुहुन्छ उहाँ बर्मा सुन्दर शेरमा। के अरे फाइनेन्स डाइरेक्टर। उ त्यहाँ अगाडि एउटा यस्तो मेसिन छ हैन, त्यसबाट चाहिँ आइफोन निकाल्न मिल्छ के। ऊ त्यहाँनिर चाहिँ त्यो मेसिन म देखाउँछु तपाईलाई। वेट एकछिन पक्नु, म देखाइहाल्छु। त्यहाँबाट हरेक कुरा निकाल्न मिल्छ के। त्यो बलिउड लेखेको छ नि, हो त्यो बलिउड लेखेको छेउमा एउटा मेसिन छ हैन। ओ यो भिडियो बनाउँछ हैन, 1 ग्रामको तपाई गर्ने पनि के 1 रुपैयाँ हाल्ने हैन। अलिकति अब हामी जाँदैछौँ उ त्यो कङ्कड क्रिक लेखेछ नि त्यसको अगाडि, त्यसको उता पछाडिपट्टिबाट चाहिँ हामी बोटमा चढेर गोल्डसुक जाँदैछौँ उता देरा पारीपट्टि हामी जाँदैछौँ अब हामी आज के भएर भिडियो अलिकति मधुर आएको हुन्छ। भिडियो मधुर हो कि के हो पनि मधुर छैन, क्लियरै हो त। मेरो चस्माले गर्दा पनि हुन सक्छ। चस्मा अलिक कालो छ नि त बुढा, तिमीले के देख्छौ यार, अलिक यता हो त। अनि त्यस पछाडि हामी जाँदैछौँ पारीपट्टि गोल्डसुक जाँदैछौँ। अब त्यहाँनिर 1 दिराम तिर्ने, त्यहाँबाट नाउँमा चढेर चुइची जाने। त्यो बोटमा चढेर अब हामी जाँदैछौँ पारीपट्टि देरा। रमाइलो छ यता पनि यार। अब यो चाहिँ पारीपट्टि जाने लाइन हो होइन, बहुत लामो लाइन छ यार गाइस। यहाँबाट जाने हो पारी। ल हामी जाँदैछौँ है, हामी चाहिँ आइपुग्यौँ यहाँ। पुरै हामी यहाँ कोही चाहिँ गइसक्यो होइन। हाम्रो चाहिँ यहाँ क्याप्टेन यहाँ हुनुहुन्छ। नाउँमा चढिसक्यो है, यस्तो दामी छ नाउ, सरासर हिँड्न थाल्यो अब। आज कहाँ आइपुगेको छु भन्दाखेरि यो गोल्डसुक आएको छु देरा। अरू भिडियोहरू पनि आउँदैछ, केही दिन भयो अब भिडियोहरू आएको छैन है। बिस्तारै दुबईको प्राय सबै ठाउँको भिडियोहरू मैले तपाईँहरूलाई लिएर आउने छु। दुबई सकिसके पछाडि अब अर्को कन्ट्रीको पनि आउँछ। हाम्रो बा आएर बस्नु हो त्यहाँ छेउमा। लगाइ सबै भिडियोहरू पुरै भिडियो हेर्नु होला, अनि लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। अरू चाहिँ अब सबै भिडियोबाट हेर्नु होला है त। हस् त, धन्यवाद।